सुरुदेखि आइए यार। यो उकालो एकदम रेकर्ड गर्ने भनेको यार। यो हेर्नुहोस् जयखानीको उकालो बाटो। ओह्रालो हो कि उकालो हो यो? यहाँबाट चिप्लिएपछि तल सिधै काली गण्डकी खोलामा माछा खान जाने हो। बाटो हेर्नुहोस्, हाम्रा वरिष्ठ इन्जिनियर साहबहरूले डिजाइन गरेको बाटो। यता यस्तो छ। मेसिन र पैसा भएपछि सबै मै हुँ भनेपछि बाटो यस्तै बन्छ। हेर्नुहोस्, आहा क्या राम्रो घुम्ती। द्याट्स इट। अब भ्याइएन। काली गण्डकी कोरिडोरमा मिसियो।